घरिघरि टेन्सन लाग्छ, घरिघरि त कस्तो झ्याउ लाग्छ, विदेश आएको जस्तो पनि लागेको छैन। मैले अब नेपालबाट आउँदा त अलिकति गाह्रै सोच्छु नि त यो अन्धारोले क्या। माई गॉड। हेलो गाइस, नमस्ते सबैजनालाई। अनि आज चाहिँ हामी दिल्ली भयौँ नि त। अनि त्यही हिजो अब म्यामहरूले त्यस्तो भन्नुभएको थियो, अनि कस्तो धेरै टेन्सन भएको थियो। अब घरतिर पनि सल्लाह गऱ्यौँ होइन। अनि हाम्रो दाइलाई पनि भनेको थियौँ, घरको दाइलाई अब 1-2 मन्थ चाहिँ राम्ररी गर्दै गर्नु, अर्को ठाउँमा ट्रान्सफर गरिदिन्छु भन्नुभएको छ। त्यही पनि कस्तो अब कस्तो ठाउँमा पुगिन्छ है। यहाँ त हामी 3जना मात्रै छौँ नि त। यहाँले काहीँ त हुन्छ, त्यो हुन्छ नि, कस्तो हुँदैन होइन। अब त्यो उयो हुन्छ, कहिलेकाहीँ डाउन फिल हुन्छ, कहिलेकाहीँ कस्तो लोन्ली फिल हुन्छ, कहिलेकाहीँ रुनु मन लाग्छ बिना बित्थामै। त्यत्तिकै टेन्सनै हुँदैन र पनि त्यही पनि यहाँ जस्तो राम्रो चाहिँ थिएन क्या। या म त कस्तो त्यही सम्झिँदै कस्तो टेन्सन लागिरहेछ। अनि किनकि यत्तिकै अब ड्युटी जान लागेको, मान्छे आउँदैन, हिजो पनि आएन, कोही कोही बेला आउँछ। अनि यत्तिकै बस्यो बिचरा। मेमहरूलाई पनि कति धेरै टेन्सन छ नि। अब बुझ्छौँ हामी त्यो कुराहरू पनि होइन, हाम्रो नयाँ भएर पनि होला। अनि कति धेरै नराम्रो लागिरहेछ भने अब कहाँ राख्छ कुनै। खासमा त सुरुचोटि यहाँ आउँदाखेरि त ल्याउनु भयो कि यहाँनिर, अनि यहाँनिर राख्नुभयो। अनि ला म त कहाँ कुन चाहिँ अब कुन चाहिँ ठाउँमा ल्याएर राखेछ, हामीलाई एकछिन राखेको होला सोचेको थियौँ। भरे त यही हाम्रो रुमभन्दा त कस्तो त्यो विश्वासै भएको थिएन क्या। अब नेपालबाट अर्कै सोचेर आएको थिएँ, यहाँनिर अब एकैचोटि राम्रो भयो नि त होइन। त्यस्तो देख्दा त मलाई त कस्तो खुसी लागेको थियो। अनि बिस्तारै बिस्तारै उयो भएको त अहिले त कति धेरै माया लाग्छ, के गर्नु, कति धेरै नराम्रो लागिरहेछ हौ। अब सबै राम्रो छ यहाँ, सबै हाम्रो म्यामहरूदेखि लिएर हामीलाई आमाले देख्नु पनि, आमा यति राम्रो हुनुहुन्छ नि। म भरे बेलुका गर्छु ल भिडियो आमाको पनि। खाना ल्याइदिनुहुन्छ हामीलाई। त खाना मन पऱ्यो पनि नमन पऱ्यो पनि हामीलाई ल्याइदिनु त हुन्छ नि त होइन। हामीलाई पनि त बानी छैन त यताको त्यस्तो खाने। क्या त अघि एम्बेसीमा थियौँ नि। अनि अस्ति 3चोटि धाएको है हामीले। 3चोटि धाएर अझै स्टिल पेपर बनेको रहेन क्या। अनि अस्ति नै अब 1 विक जति लाग्छ भनेको थियो। अनि आज फोन गरेर बोलाएको थियो अरे क्या हामीलाई। अनि हामीलाई लानुभएको रहेछ। अब त मैले भिडियो गरेको थिएँ नि, लानुभएको रहेछ। अनि मैले त फायर भएर आयो त होइन। अनि अब के अरबिक भाषामा उसको आमासँग हात्र बोल्यो कि के भएको रहेछ भनेपछि त स्टिल त्यो पेपर बन्नेकै छैन भन्यो क्या हाम्रो नेपाली एम्बेसीले। अनि किन फोन गरेको त उसरी। अनि गाडीमा फायर भएर क्या बसेर अल्छी लागेर क्या भिडियो बनाउनु पऱ्यो भनेर उयो गरेको क्या। मैले भनेको थिएँ नि अस्ति होइन, हाम्रो अब नयाँ सलुन भएर होला मान्छे नै आउँदैन, घुम्न आएको जस्तै भइरहेछ यहाँ त। कि यो बिहान उठ्यो, खाजासाजा खायो होइन, खाजा रेडी पार्यो, अनि रेडी भयो, यहाँ आयो। अनि आएर सरसफाइ गर्यो होइन। सरसफाइ गरेदेखि बसेको छ। अब त्यो एपोइन्टमेन्ट नै छैन त, कहाँबाट मान्छे आउँछ होइन। त्यो चेक गर्यो कहिलेकाहीँ, न त त्यत्तिकै यति झ्याउ लागिसक्यो नि। बसेर बस्छौँ भनेको यति धेरै झ्याउ लागिसक्यो नि। अब वाक्क भइसक्यो। सुरुमा 1-2 दिन चाहिँ क्या मजा लागेको थियो क्या, मान्छे नआउँदाखेरि क्या होइन। मान्छे नै आएन भनेर पुरा है। अब अलिअलि आउँथ्यो। अनि अब त्यतिखेर त बस्न नलागेको। अब त्यत्रो आएको 3 महिना हुन लाग्यो नि त होइन। अब सुरु महिनाको चाहिँ मजाले नै काम भयो है ठुलै। अनि सेलेरी सुरु महिना पनि भयो। अनि अब 2nd महिनाको अलिअलि भयो, त्यहाँ पनि दियो। अनि अब 3rd महिनाको त काम नै भएको छैन, अलिअलि मान्छे मात्रै आउने। अनि मेमहरूलाई पनि फाइदा अलिकति केही भएको छैन बिचरा। अस्ति अब कस्तो नराम्रो त लाग्यो नि। अब हामी के भन्न सक्छ होइन, केही गर्न सक्दिनँ। अब बिजनेस हो, घाटा लाग्छ, फाइदा हुन्छ, त्यही त हो नि होइन। अप्स एन्ड डाउन त भइहाल्छ नि। तर अहिले अति धेरै नै क्या केही उयो भएको छैन कस्तो धेरै क्या। हामीलाई नै, हामी त काम गर्नु आएको। अब हामीलाई त टेन्सन होइन नि त। हामीलाई त काम गर्नु आएको, मान्छे आयो पनि नआयो त्यो त हाम्रो प्रब्लम होइन नि त होइन। अब हामीले हाम्रो काम त गरिरहेको छ नि त। तर पनि कस्तो अब हामीलाई नै माया लागेको क्या, कस्तो धेरै हामीलाई टेन्सन लागेको क्या। अहिले त यति भन्नु भने नि बसेर दिमाग खराब भइसक्यो। सुरुमा मात्रै मजा लागेको। अनि किनकि आयो, बस्यो, खाजा खायो, यतिकै। यहाँ नुई हाम्रो हात हेर्नु, कफी खायो, बस्यो। यहाँ दिदी बाहिर यसरी बस्यो। हाम्रो जिन्दगी हेर्नु है। अनि अब त अलिक महिना मात्रै हो, अलिक महिनादेखि त हामी त कता जान्छ होला होइन। अब
यहीँ बस्यो भने अब सेलेरी थोरै हुन्छ भन्नुभएको छ नि त म्यामले। अनि अब अर्को महिनादेखि त अब रिलिज दिन्छु भन्नुभएको छ। तिमीहरू अब बाहिर अरू ठाउँमै खोजेर गर्छौ भने पनि भनेको छैन। अब हामीले मेन पावरहरूमा त बुझेको छ। अब के हुन्छ थाहा छैन। अब यो चाहिँ पनि मैले मेमोरिजको लागि लिएको। यस्तो छ है अब चाहिँ हालत यहाँ नै सुनसान छ। हाम्रो मात्रै होइन है फेरि आयो हाम्रो यो अब हाम्रो यो म तपाईँलाई देखाउँछु ल। हाम्रो यो बिल्डिङमा मात्रै 6-7वटा सलुन छ। अनि यहाँ हाम्रो मात्रै चलेको होइन, कहीँ पनि छैन। यो भयो नि हाम्रो एउटा बिल्डिङ, त्यहाँ मात्रै कति धेरै छ क्या। अनि कहाँबाट चल्छ त कसरी चल्छ भएन। अनि फेरि कति धेरै अहिले खुल्यो अरे क्या कोभिडमा चाहिँ त्यही भएर पनि होला च्याउलाई सब होइन। कस्तो कहाँ घरिघरि टेन्सन लाग्छ, घरिघरि त कस्तो च्याउ लाग्छ। विदेश आएको जस्तो पनि लागेको छैन। अब अर्को ठाउँ यहाँबाट अर्को ठाउँ गयो भने चाहिँ यस्तो धेरै गाह्रो पर्छ नि, मलाई यति धेरै गाह्रो पर्छ नि। किनभने हाम्रोमा त 11 बजीदेखिको हाम्रो ड्युटी देख्नुभयो नि। 10:30 बजी मेमले उयो गरिदिनुहुन्छ, ल्याइदिनुहुन्छ। 10:30 बजी घरबाट हिँड्छौँ, सुत्नु पाइँदै बिहानभरि त म सुत्छु नि त। म ढाँटेको होइन, म अनेस्टली भनेको म 9 बजीसम्म त सुत्छु। 9 बजी बाहेक त म उठ्दिनँ। त्यही भएर त जहिले ढिलो म आफै उठ्ने हो होइन। अनि मलाई नै उयो हुन्छ क्या, हतार हुन्छ क्या। कहिले काहीँ खाजा खान्छु, कहिले काहीँ खाजा खाँदिनँ क्या। त्यही भएर अनि अब वाची मलाई कस्तो धेरै टेन्सन लागिरहेछ क्या। अब अर्को ठाउँ सर्यो भने यहाँ त अहिले त मलाई यति धेरै राम्रो भएको छ नि, के भन्नुहुन्छ। अति क्या सोचेको भन्दा पनि धेरै भएको छ क्या। त्यो मैले अब नेपालबाट आउँदा त अलिकति गाह्रै सोच्छु तर त्यस्तो भएन क्या। मलाई पुरै सजिलो भएको छ होइन। अनि बेलुका पनि अब छुट्टी त्यही मान्छे भएन भने त छिटै जानु दिन्छ। बेलुका 9 बजीसम्म हो खासमा चाहिँ हाम्रो, बिहान 11 बजीदेखि। अनि त्यही भएर बिहान सुत्नु मजाले भएको छ। अब अर्को ठाउँ गयो भने त अर्को ठाउँ त पुरै बिहान नै गाडीहरू चढ्नुपर्छ अरे क्या। त्यस्तो के भन्छ। अनि धेरै मान्छे भएर होला, हामीले 3जना भएर आफ्नैमै ल्याइदिन्छ नि त। म के भन्नु अब यस्तै हो। अब के हुन्छ कसो हुन्छ कहिले काहीँ म लिन्छु नि। अनि सबै भिडियोहरू बनाएर हाल्छु ल। ओके बाई। त्यो चाहिँ हाम्रो काम गर्ने ठाउँ हो। अनि हाम्रो पछाडिको सी साइड हेर्नु न, खाना अर्डर गरेको नि त। अनि के पो बाहिर एकछिन आएर हेर्ने भए जानु भन्नुहुँदैछ क्या। सी साइड छ नि त त्यहाँ। अनि हामी त्यहाँ जानु लागेको क्या। त्यो पर चाहिँ हाम्रो काम गर्ने ठाउँ हो होइन। अनि यता ल्याएर परबाट मेमले हेरिरहनु भएको छ हामीलाई। यो चाहिँ सापको सी साइड हो। यो चाहिँ हाम्रो साप है, काम गर्ने ठाउँ। म त यति धेरै एक्साइटेड भएर यहाँ हेर्नु न, मेरो फर्स्ट टाइम हो नि त यो। ओ माई गड, सधैँ त उता माथिबाट म हेर्थेँ नि। अबि आवाज हेर्नु न, आवाज देख्नुभयो। छ्या यो अँध्यारोले क्या। ओ माई गड, मेरो फर्स्ट टाइम हो। मलाई कस्तो धेरै खुसी लाग्यो। अँध्यारोले केही देखिन। यो पानीको आवाज सुन्नुहुँदैछ, यो छाल जुन लागेको कस्तो डेन्जर छाल लागेको क्या। हेर्नु न, हेर्नुभयो। अनि रात चाहिँ स्टिल यहाँ कति धेरै मान्छेहरू आनन्दले पिसमा क्या साथीभाइहरूसँग बसेर गफ गरिरहनु भएको क्या। हेर्नु न कत्रो आएको। अनि हामी चाहिँ त्यो रेस्टुरेन्टमा छौँ होइन। आत्तेर दिदी चाहिँ यहाँ हुनुहुन्छ, किनभने आत्तेर दिदीले त अगाडि देखिसकेको नि त। कति धेरै टेन्सन छ जिन्दगीमा। मेरो साथीहरूसँगै आनन्दले यहाँ पिसफुल ठाउँमा घुम्नु पाएको भए कति आनन्द आउँथ्यो होला। 2 चोटि भयो है हामीलाई चाहिँ मेमहरूले खानु ल्याउनु भएको क्या। यस्तो भोक लागिरहेको छ, जे भेट्यो त्यही खाऊँ जस्तो भइरहेको छ। अहिले के आउँछ देखाउँछु ल। मेमले के अर्डर गर्नु भएको छ। जहिले हामी चाहिँ हेर्नु न, यहाँ झत्तै नमात्रै भएर हिँड्छौँ जहिले। हामी चाहिँ आनन्दले खाएर गीत सुन्दै बसिरहेको छौँ है। मेमरै आउनुहुन्छ, चाहिँ खाइसकेन।
भ्यू चाहिँ यस्तो छ है 11:30 भयो अब हामी घर जाने लाने भनेर अनि म्यामले भनिदिन जानुभएको छ आउनुहुँदैछ अब भोलि खाजा खाने अनि लाने म त विदेशमा आएर पनि छोड्दिनँ यस्तो छ मलाई त लाज लागेन अनि प्याक पनि त गरिदिइहाल्नुहुन्छ त जहिले त अस्ति नै पनि फर्स्टचोटि उता खाँदाखेरि पनि टुस खाइ नसकेन नि प्याक गरेर लगेको अब गएको हामी यहाँ गयो बर्गर किङ ओपन 24 आवर्स ल अब हामी गएको यो हाम्रो कार म्यामहरू स्क्रिम टाइम यहाँ हेर्नु कुवेत टावर त्यो गाडी यो गर्दैछ नि त्यहाँनिर अर्डर दिने होइन अनि यहाँ पे गर्ने अनि ऊ त्यहाँ म्याङ्गो लिने यहाँ चाहिँ हेर्नु न तिनवटा हाम्रो अब म्याङ्गो आउन हाल्यो This is, I think, for the water, and the toll, it's for the